कुरो आउँदा पनि नेपाली सेना के हेरेर बसिहाल्छ त के यिनीहरूको बाउको वीरता हो नेपाल त्यसैले यो सबभन्दा ठुलो सिरियस कुरो आयो यो यी सही गर्छन् गर्ने मान्छे हुन् त्यसले दोस पहिलो गठबन्धन टुट्छ दोस्रो माओवादी पनि टुट्न सक्छ यो घटनाले हामीले पास गरिदिइसक्छौँ हामी पास गरिदिन्छौँ भनेर मैले चिठी पठाएँ भन्ने अधिकार शेरबहादुरलाई पनि छैन यो पहिले चिठी सार्वजनिक हुनु परु प्रचण्डको त यो सरकारलाई सपोर्ट भएन तुरन्त शेरबहादुरले राजीनामा दिनुपर्छ त्यसैले पहिलो शेरबहादुरले राजीनामा दिनुपर्छ विदेशमा गएर चिठी लेखेको कि नेपालबाटै चिठी लेखेको यो चिठी अमेरिकन सरकारलाई लेखेको कि नेपालस्थित अमेरिकन राजदूतलाई लेखेको यो त अमेरिकन सरकारले पैसा दिने हामी पैसा लिने यो कागज चाहिँ पछाडि थपिएछ भन्ने कुरा आए से चाहिँ तपाईँको अफगानिस्तान भयो भने पहिलो त नेपाली जनता मर्ने भन्दा अगाडि सेना मर्छ नि अफगानिस्तानका सेना गइसके नेपालको सेना त बहादुर सेना हो नि र सायद शेरबहादुरलाई बिहा गरिदिने लमीलाई खुसी बनाउनु थियो होला मैले बिहान आएको टट्टु तिमी मेरो एउटा सन्धि पनि पास गरेर नेपाललाई अफगानिस्तान बनाउन सक्थौ न शेरबहादुर देउपालाई सरकारी कागजमा किर्ते र रा राष्ट्रियतामा चाहिँ परेर रा तलमाथि पार्न लागि त्यत्रोको काम भयो कोही मान्छे गाँजा खाएका मान्छेले दुई मानाको भात खान्छ नि पैसा बुझाएर आएपछि पैसा खान्छ त mm. खाने सिस्टम छ बाबुरामको भनाइअनुसार बुढी गण्डकीमा तिनवटा नेताले ती तिन अरब खानुहुने फोहोर कहाँ छ भने माथिसम्म छ राजनीति नेतामा छ अदालत त बेस्यालय भयो बेस्यालयमा पनि नियम कानुन हुन्छ हामी mm. त के भन्छौँ भने यसको समस्या संविधानमा छ पहिले संविधानले राजीनामा दिनुपर्छ चोलेन्द्र शमशेर्यान कम्पनीलाई नियुक्ति गरौँ मेरो एउटा मान्छे न्यायाधीश नियुक्ति गरिदिनुहोस् अनि न्यायाधीश त अहिले त के हो भने चाँदी कटाइ भयो चोलेन्द्र शमशेरलाई यिनीहरूले सत्र हजार मारेर बनाएको संविधानमा प्रधान न्यायाधीश कसरी पदमुक्त हुन्छ भन्ने लेखेको छ चोलेन्द्रले त्यो सेटिङ मानेनन् मा चोलेन्द्रले पनि राजीनामा दिन पाउनुहुन्न हिम्मत छैन महाभियोग लाउने लाएर त देखायो त म स्वागत गर्छु फेरि दुईवटा साँडे भिरे भने मात्रै सिङ पुग्लिन्छ मान्छे मारेको हत्यावाला अभियोग लगाएको मान्छे सभा छन् यिनीहरूले गरेकै होइन बताउनुहोस् न यी त कठपुतली हुन् प्रचण्डले पनि नोएडामा बसेर नेपाल नेपालका सेना र नेपालका प्रहरी नेपालका दाजुभाइ नेपालका हुनहार युवा मार्दा वक्तव्य मात्रै दिएका हो त्यसैको एक छिट्टा तपाईँको सत्ताइस सालमा झापा माट्टा उ काट्न आइपुग्यो चनाचपटे बेच्दै होला यी बाह्र बुधेवालालाई जहाँबाट आए तीबाट खेच्नुपर्छ अफगानिस्तान र सिक्किमको हालत नेपालको हुन्छ मरेका लास्टमा त कुनै संवेदना हुँदैन नि भने केपी शर्मा ओलीले स्वर्ग कस्तो बनाए दस हजार मान्छे थुन्नुपर्छ यो देशमा तँ हामी थुन्छौँ देउबाब विदेशबाट फर्किए लगत्तै यो एमसिसीको बारेमा हस्ताक्षर गरेर हामीले एमसिसी पास गर्ने कुरामा अमेरिकालाई पत्र पठाइसकेका छौँ भन्ने प्रचण्ड र मैले हस्ताक्षर गरेर पत्र पठाइसके पठाइसकेका छौँ भन्ने जुन कुरा सार्वजनिक गरेँ यस पछाडि देउवा र प्रचण्ड बिचको दोहोरी जस्तै झन्डै चलेको छ प्रचण्ड होइन भनिराखेका छन् देउबा हामीले हस्ताक्षर गरेर पत्र पठाइसकेका छौँ भनेर सार्वजनिक अभिव्यक्ति दिएका छन् खास को ढाँटिरहेको छ यो देशमा यिनीहरू के गरिराखेका छन् गोइटा मान्छे त्योभन्दा पनि यो पत्र र यो अभिव्यक्तिले नेपालको संसद जो सन्धि सम्झौता अनुबन्धन गर्ने अधिकार लिएर बसेको छ त्यो संसदको औचित्य समाप्त भयो बिच संसदमा विचाराधीन भएको सन्धिलाई हामी पास गरिदिन्छौँ भनेर सरकारको प्रधानमन्त्री र सरकारको किङमेकर सुपर प्रधानमन्त्री प्रचण्ड तिनीहरूले तपाईँको हामीले पास गरिदिन्छौँ भनेर चिठी लेखिसक्यौँ भन्ने हो भने यो त हिजोका स्त्री पाँचभन्दा माथि भयो नि यो संसद भन्नेको त यो कटपुतली रहेछ नि यी दुईजनाको कठपुतलीबाट यो संसद यसरी चल्ने हो भने यी संसद सदस्य तपाईँले र हामीहरूले तिरेको करबाट जुन तलब भत्ता खाइरहेका छन् यसको के औचित्य भयो नेपालमा त दुईजना न्यायाधी मान्छे राखिदियो भयो एउटा प्रचण्ड एउटा शेरबहादुर एउटा केपी शर्मा राखिदिए अर्को केही कामै भएन त्यसैले पहिलो त यसमा हाम्रो संसद सदस्य र संसदको औचित्य समाप्त भयो अब यिनीहरू चाहिँ के गर्छन् भने नेपाली जनतालाई ढाँड्दै ढाँड्दै यहाँ आइपुर्याए प्रचण्डले कति ढाँटे सत्र हजार मारेपछि त स्वर्ग हुन्छ नेपालमा संविधान सभा आएपछि एकदम नेपाली जनताको एकदम सत्तरी वर्ष लामो चाहिँ तपाईँको सपना पुरा भयो अब सिङ्गापुर हुन्छ भन्थे नि सिङ्गापुर भएन सिङ्गापुर भयो यिनीहरूले नयाँ नेपाल बनाउँछु भन्थे पुरानो बिहार बनाए अब अहिले कुनै पनि दिन तपाईँ बेलुका सुत्ताखेरि चाहिँ तपाईँको एमसिसी भोलिपल्ट बिहान उठ्दा एमसिसी पास भयो अमेरिकन सेना चाहिँ नेपालमा परेड खेल्न आइपुगे भन्ने तपाईँ समाचार सुन्नुहुन्छ त्यतिखेर पनि यिनीहरू के भन्छन् भने एमसिसी हामीले पासै गरेका छैन भनिदिन सक्छन् यिनीहरूले नाटक गर्दैछन् यी दुइटै फटा हुन् यी दुइटै फटाले नेपाली जनतालाई झुक्याउँदैछन् अर्को सिरियस कुरो त के हो भने एउटा नक्कली छ यसमा प्रचण्डले सोही गर्दा गर्दै कर सोही गरेको होइन भन्यो भने शेरबहादुर त उनको सक्कल सही ल्याएर जनतालाई देखाउनु पर्यो शेरव प्रसन्नको यिनले कृर्ते सही गरेका छन् भने त्यो सरकारी कागज किर्ते भो पाँच वर्ष कैद हुन्छ यी दुईवटामा एउटा मान्छेको विषयमा नेपाली जनताले साँचो कुरो के सी सी। हो संसदमा विचाराधीन भएको एमसिसी चिठी लेखेर अमेरिकनलाई म पास गरिदिन्छु भन्न पाउँछ कि पाउँदैनन् एउटा सोही नगरिकन सही गरे भने योभन्दा ठुलो अपराधी शेरबहादुर देउपा संसारमा काहीँ पनि हुँदैन होइन सही गरेर पनि मैले सही गरेको होइन भने योभन्दा ठुलो चाहिँ तपाईँको ठग भन्ने मान्छे अरू कोही पनि हुँदैन पहिले अब नेपाली जनतालाई शेरबहादुर देउपाले अमेरिकालाई पठाएको चिठी देखाउनु पऱ्यो त्यो चिठीको विषयमा यो सही मेरो हो कि होइन प्रचण्डलाई सोध्नु पऱ्यो त्यो सही चाहिँ कृते गरेर यिनले अमेरिकन कार्डलाई सरकारलाई यो चिठी पठाएका रहेछन् भने सरकारी कागज किर्ते भयो यिनलाई सरकारी कागज किर्तेमा मुद्दा चलाउनु पर्छ नेपालको राष्ट्रियतामा यति ठुलो खेलबाड गर्न पाइन्छ यो यो योग जुन काम कारोबार र जुन अहिलेको शेरबहादुर देउपाको अभिव्यक्ति र प्रचण्डको अभिव्यक्ति छ यी दुइटै नेपाललाई झुट कुरो गरेर नेपाललाई फसाउने अफगानिस्तान बनाउने सिक्किम बनाउने खेलमा लागेका छन् यस्तो अवस्थामा नेपाली जनता सचेत हुनुपर्छ यस्ता देशद्रोहीका हातमा र किर्ते गर्नेका हातमा र झुट्टा कुरा गर्नेको हातमा अब देश जिम्मा लाउन सकिँदैन चाँडोभन्दा चाँडो नेपाली जनताले आन्दोलन गरेर यी दुइटै मान्छेलाई विस्थापित गर्नुपर्छ यस्तो भयङ्कर कुरो आउँदा पनि नेपाली सेना के हेरेर बसिहाल्छ त भोलि संसारमा नेपालको विश्वसनीयता ने के हुन्छ संसदमा विचाराधीन अहिंस के अरे चाहिँ सन्धि छ चा। त्यो सन्धि चाहिँ पास फेल गर्ने अधिकार संसदलाई छ त्यो संसदलाई पास फेल गर्ने अधिकार हुँदाहुँदै ल हामी पास गरिदिन्छौँ के यिनीहरूको बाउको वीरता हो नेपाल यिनीहरूको बाउले जो चाहिँ आर्जन गरिदिएको जग्गा हो म तिमीलाई बैना बट्टा गरिदिनु ल फलाना दिनमा गएर म पास गरिदिन्छु तँ भन्न पाउने अधिकार शेरबहादुर देव फलाएर पञ्चनव कहाँबाट आयो यो अरू पार्टी किन बोलिरहेका छैनन् यस विषयमा त्यसैले यो सबभन्दा ठुलो सिरियस कुरो आयो यो यस विषयमा अझ म त के भन्छु भने एउटा आयोग बन्नुपर्छ शेरबहादुरले हाउसमा विचाराधीन हुँदै किन पास गर्छु भने त्यो शेरब चाहिँ त्यो चिठीमा लेखिएको सही प्रचण्डको हो कि होइन र त्यो सही शेरबहादुर देउपाले किर्ते गरेर अमेरिकनलाई ठगे कि ठगेनन् यो कुरोमा त यति सिरियस राज्यको कुरामा एउटा यति सानो कुराले राज्य रहने र नरहने तलमाथि हुन्छ त्यसैले अहिले प्रचण्डको अभिव्यक्ति हेर्दा यी सही गर्छन् गर्ने मान्छे हुन् तर नेपाली जनतालाई झुक्याउनलाई के भन्छन् भने मैले त सही गरेको होइन यो झुटो कुरो बोले अब यही कुराले शेरबहादुर सरको चाहिँ तपाईँको सरकार टुट्न सक्छ उसका प्रचण्डका चाहिँ अरू मान्छेहरू चाहिँ तपाईँको यी गुरुङ चाहिँ लगायतका मान्छे र लिलामणी लगायतका मान्छे यो होइन यसैले सोही गरेको हो भने प्रचण्डले जवाब दिनुपर्छ प्रचण्डलाई हामी कारवाही गर्छौँ भन्ने अभिव्यक्ति आइराखेको छ त्यसले दोष पहिलो गठबन्धन टुट्छ दोस्रो माओवादी पनि टुट्न सक्छ यो घटनाले त्यसैले यो चाहिँ के हो भने देश उप गरेको खेलाची हो त्यसैले यसलाई चाहिँ नेपाली जनताले सिरियस रूपमा देशको राष्ट्रियतामा देशको चाहिँ तपाईँको दे। मित्र राष्ट्रसँगको सम्बन्धमा यति यसरी जुन हल्का रूपमा काम कारोबार गरिराखिएको छ एयरपोर्टमा आएर चाहिँ तपाईँको संसदमाले पास गर्नुपर्ने कुरा हामीले पास गरिदिइसक्छौँ हामी पास गरिदिन्छौँ भनेर मैले चिठी पठाएँ भन्ने अधिकार शेरबहादुरलाई पनि छैन यो पहिले चिठी सार्वजनिक हुनुपऱ्यो बाबुजी सर तपाईँले ठ्याक्कै यो चिठी सार्वजनिक हुनुपऱ्यो भन्दै गर्दा एउटा कुरा देउवाले त्यो अभिव्यक्ति किन गरे भन्ने कुरा छ क्या जस्तो प्रचण्डले को प्रचण्डको एउटा बलमा प्रचण्डको संयन्त्रमा लाई उपयोग गर्दै शेरबहादुर देउवा प्रधानमन्त्री भएका हुन् प्रचण्डले खुट्टा छोडिदिएपछि त उनको कुर्सी त दुई मिनट पनि टिक्दैन यो कुरा त देउवा राम्रोसँग जान्दछन् यस्तो हुँदाहुँदै पनि देउबाले के झुट बोले होला नि त प्रचण्डले सही नगरेको कुरा यो बोल्यो होला नि होइन यो यस्तो खालको होइन प्रचण्ड कारणले शेरबहादुर भनेका होइनन् प्रधानमन्त्री यी जम्मै पश्चिमाका एजेन्ट हुन् यो जम्मै अदालतको फैसलादेखि लिएर यो संसद पुनर्वालीदेखि लिएर प्रचण्ड र शेरबहादुरको बिहाबारीको काम पनि पश्चिमाले गरिदिएको काम हो यो र ना यो किन भने भन्दाखेरि प्रचण्डलाई नाकमा नथिलाएर यो सम् सम्झेर चाहिँ सन्धि पास गराउँछ पश्चिमाले भनेर उनलाई अप्ठ्यारो पाल्न लिएको अभिव्यक्ति हो उनले सही गरेका होइनन् भने उनले सही गर्दा गर्दै चाहिँ यो मैले सही गरे होइन शेरबहादुरले झुट्ठाक गरेँ भन्दै त प्रचण्डको त यो सरकारलाई सपोर्ट भएन तुरुन्त शेरबहादुरले राजीनामा दिनुपर्छ पर प्रचण्डसँग भन्दा चाहिँ प्रचण्डको सही भएको कागज हामीले अमेरिका पठायौँ भन्छ प्रचण्डले गलत बोले हो, यो होइन मेरो सही छैन भन्दै त इमिडिएट यो गठबन्धन त टुटो नि अब कुनै बाँकी छ त छैन नि त्यसैले पहिलो शेरबहादुरले राजीनामा दिनुपर्छ र यस विषयमा अघि मैले भने एउटा आयोग बन्नुपर्छ संसदमा पाड पास गर्नुपर्ने कुरा विदेशमा गर विदेशमा गएर चिठी लेखेको हो नेपालबाटै चिठी लेखेको यो चिठी अमेरिकन सरकारलाई लेखेको कि नेपालस्थित अमेरिकन राजदूतलाई लेखेको आज म हेर्दैछु तपाईँको चाहिँ प्रचण्डको अभिव्यक्ति हामीहरूले पहिले सही गर्दाखेरि त यो संसदबाट पास गर्ने भन्ने लेखेकै थिएन यो त अमेरिकन सरकारले पैसा दिने हामी पैसा लिने त्यति एक पेजी सम्झौता गर्नुपर्नेमा असी नब्बे पेजको सम्झौता नब कहाँबाट आयो भनेर त्यो सम्झौतैमा प्रश्न उठाए त्यस विषयमा पनि अब छानबिन गर्नुपऱ्यो यो त राज्यका कागज मैले मेरो प्रधान मरू अर्थमन्त्रीले सही गर्दा यो कागज यस्तो खालको थिएन संसदबाट पास गर्नुपर्छ भन्ने कागजमा होइन यो यो कागज चाहिँ पछाडि थपिएछ भन्ने कुरा आए हो अब अब झन् सिरियस कुरो भयो अब उनको अर्थमन्त्रीले सही गर्दा यो कागज थिएन पछि सही गरौँ भन्दै त अब जम्मै छानबिनमा परे त्यसैले यस विषयमा जुन अहिले प्रचण्डको अभिव्यक्ति आइराखेको छ पहिले थिएन पछि थपियो तपाईँले यो भन्दै गर्दाखेरि जसरी यिनीहरूले सही गऱ्यौँ हामीले पठायौँ भनेर देउबारजीले सार्वजनिक गर्नुभयो यस्तो कुरा आउँदाखेरि पनि सेना किन बोल्दैन भनेर तपाईँले प्रश्न उठाउनुभयो कि यो सेनाले पनि चासो दिनुपर्ने र बोल्नुपर्ने अवस्था को विषय हो यो होइन त त्यसै रहने कि नरहने सेना आकर्षित हुने विषय हो यो सेना आकर्षित हुने विषय होइन भोलि भन्नुहोस् न से चाहिँ तपाईँको अफगानिस्तान भयो भने पहिलो त नेपाली जनता मर्ने भन्दा अगाडि सेना मर्छ नि के सेना पनि अफगानिस्तानको सेना जस्तै भयो त नेपालमा दुई सय किलोमिटर पर तालिबान आउनुभन्दा अगाडि यहाँ बन्दु सन्दु फ्याँकेर अफगानिस्तानका सेना गइसके नेपालको सेना त बहादुर सेना हो नि सेनाले रक्षा गरेका देश नि यस विषयमा किन बोल्दैन त नेपाली सेना यसरी नेपाललाई संसदले अनुमोदन गर्ने कुरा बाहिर बाटाबाटामा हामीहरूले अनुमोदन गरिदिन्छौँ अब तिमीलाई र सायद शेरबहादुरलाई बिहा गरिदिने लमीलाई खुसी बनाउनु थियो होला अमेरिकनले सहयोग गरेन भने त यिनको सरकार टुट्छ होला चा उहाँ चाहिँ तपाईँको चाहिँ के भने बेलायतमा स्कटल्यान्डमा चाहिँ धाप्पु हिर्काउँथ्यो होला अमेरिकाको राष्ट्रपतिले मैले बिहान आएको टट्टु तिमी मैले एउटा सन्धि पनि पास गरेर नेपाललाई अफगानिस्तान बनाउन सक्थौ न तिम्रो के काम भयो तिम्रो एजेन्टको काम तिम्रो एजेन्टको जागिर छोडिदिन्छु अनि घर घर लेखेर बुझायो होला त्यसैले यस विषयमा अहिले आएको प्रचण्डको अभिव्यक्ति पहिले संसदबाट पास गर्ने कुरो थिएन पछि थपियो भन्ने त्यो कुरो के हो त्यसमा पनि छानबिन हुनुपऱ्यो र यो सही गरेको हो अथवा होइन प्रचण्डले सही गरेर होइन भने देशलाई धोका भयो त्यस विषयमा पनिलाई सजाय हुनुपर्छ प्रचण्डले सही नगरिकन सही गरेको कागज पेस गरे भने शेरबहादुर देउपालाई सरकारी कागजमा किर्ते र राष्ट्रियतामा चाहिँ परेर तलमाथि पार्न लागि त्यस रोहको काम भयो भोलि त्यही सन्धि देखाएर अमेरिकाले चाहिँ तपाईँको यहाँ सेना पठायो भने के हुन्छ यो त सिरियस कुरो छ नि र नेपालीमा भन्छन् सिंह भकाको अगाडि नपर्नु जसै यहाँ पत्र पठाइएको छ र काहीँ न काहीँ कमजोरी भएको छ भन्ने कुरा त देखियो सार्वजनिक हुनु पर्यो अब यो सार्वजनिक सार्वजनिकले मात्रै भएन अब अब छानबिन गर्नुपऱ्यो एउटा अधिकार सम्पन्न नागरिक आयोग चाहियो प्रचण्डले भने बमोजिम पहिले सही गर्दाको कागज र अहिलेको कागज किन फरक आयो किन फरक गरियो त्यसपछि भएन आएर चिरा चिरा गराएर जातीय दङ्गा फैल्याए अब के गर्छन् भने एउटा अदालतले धानेको थियो नेपाललाई हरेक नेपालीले आस्थाको केन्द्र अदालत थियो अदालतले ठुल्ठुला काम गरेको छ त्यसका लागि अदालतलाई सलाम गर्नुपर्छ गिरिजाले महाकाली बेतहारीै अदालतले जा, अदालत जा गरौँ बाह्र चोटि नागरिकता भारतीयलाई र विदेशीलाई दिन खोज्दा म यो, बाड़ा बाड़ा। यो बाड़ा बाड़ा मुद्दा गर्ने यही अदालतले रोको योभन्दा अगाडि परिपत्रबाट नागरिकता बाँड्दा राजनीति ब्याकग्राउन्डबाट आएका न्यायाधीशले यो परिपत्रबाट नागरिकता बाँड्न पाउँछ भनेर आदेश गरे फेरि हामीहरूले अर्को मुद्दा हाल्यौँ चोलेन्द्र शमशेरको इजलासबाट त्यो नागरिकता रोक बाँड्ने काम रोकियो र अहिले परिपत्र जुन अध्यादेशबाट तपाईँको नागरिकता दिने भनेर अध्यादेश ल्याएको थियो त्यो पनि चोलेन्द्रको इजलासले घुस खायो होला नि मलाई भन्नु केही पनि छैन <laughs> यो उनले व्यक्तिले खाएको भन्दिनँ म यो सिस्टमले खाएको कोही कोही मान्छे गाँजा खाएका मान्छेले दुई मानाको भात खान्छ नि त्यो गाँजाले खाएको भात हो मान्छेले खाएको भात होइन यो चोलेन्द्रले खा खाएको पैसा जा होइन यो व्यवस्थाले खाएको जागिर चाहिँ तपाईँको नियुक्ति दिँदा पैसा नबुझाइ हुँदैन पैसा बुझाएर आएपछि पैसा खान्छ त खाने सिस्टम छ प्रचण्डले क्यान्टोन्मेन्ट चौतिस अरब खानुहुने प्रचण्डले बहत्तर अरब एनसेल खानुहुने बाबुरामको भनाइअनुसार बुढी गण्डकीमा तिनवटा नेताले ती तिन अरब खानुहुने अनि न्यायाधीश बाबाजी हुन् र है पेट र मुख नभएका मान्छे त होइनन् जब माथि मुहान सफा छैन खोलो तल सफा हुँदैन मुहान चाहिँ तपाईँ प्रदूषण राख्ने अनि खोलो खोलोसम्म थापाले भने त सफा हुन्छ माथिबाट फोहोर आएको छ आएको छ फोहोर कहाँ छ भने माथिसम्म छ राजनीति नेतामा छ जबसम्म राजनीति नेता तपाईँको सफा गर्नुहुन्न अदालत सफा हुँदैन अरू ठाउँभन्दा अ अपेक्षाकृत अदालत अझ शुद्ध छ अरू ठाउँमा त यति बढी प्रदूषण छ नि अदालतमा चाहिँ किन शुद्ध छ भने लेख्नुपर्छ खुला ठाउँमा छलफल गर्नुपर्छ त्यो सुन्ने मान्छेले त्यो छलफल हेर्दा पनि यो मुद्दा कसले जित्छ कसले हार्छ भन्न सक्छ त्यसैले अरू ठाउँभन्दा अदालत सफा छ त्यसको अर्थ अदालतमा भ्रष्टाचार छैन भनेको होइन अहिले त एकजना तपाईँको यो चाहिँ तपाईँको चाहिँ ल कलेजका ती ल कलेजका एकजना युवराज सङ्ग्रौला प्राध्यापक डाक्टर ठुला विद्वान हुन् ती मान्छेले एउटा टेलिभिजनमा इन्टरभ्यू सुनेको मैले त के भन्छन् भने अदालत त बेस्यालय भयो बेस्यालयमा पनि नियम कानुन हुन्छ सिनियर र जुनियरको हिसाब किताब हुन्छ यहाँ त अदालतमा तँ पनि भएन त्यसै उनी के भन्छन् भने जम्मैले राजीनामा दिनुपर्छ फेरि पुनर्नियुक्ति गर्नुपर्छ हामी त के भन्छौँ भने यसको समस्या संविधानमा छ पहिले संविधानले राजीनामा दिनुपर्छ जबसम्म यो संविधान तपाईँ राख्नुहुन्छ यो देश सुरक्षित छैन न्याय पनि सिद्धियो पहिले दुई वर्षमा अदालतमा फैसला हुन्थे अहिले तेह्र वर्षका मान्छे मुद्दा छन् किन अदालतको सङ्ख्या बढाइँदैन थोरै न्यायाधीश राखेर रा जम्मैलाई के गर्ने निचोरेर लिने यो अदालतमा यो अवस्था ल्याउनेको पछाडि सत्तालिस सालको संविधान आएपछि नियुक्ति गरेका न्यायाधीश र यो अहिले वितण्डा अप्नाउने दामोदर शर्मा उपेन्द्र उपाने खेम प्रसाद ढुङ्गाना जसका जसले चाहिँ यी चोलेन्द्र शमसारान कम्पनीलाई नियुक्ति गरो सर्वोच्च अरू तिनजना न्यायाधीश थिए ती चार तिनजना न्यायाधीशलाई हटाएर क्युमा बसेका न्यायाधीश तँ नहटाएको भए यो अदालतमा अहिले यो अवस्था आउने थिएन र अहिले चाहिँ अदालतमा न्यायाधीश के भन्छ भने कुनै कुनै नेताले केही काम पाएन घुसपात गर्न पाएन कुनै नियुक्ति पाएन भने त्यसले के माग्दा राख्छु भने मेरो एउटा मान्छे न्यायाधीश नियुक्ति गरिदिनुहोस् त्यो न्यायाधीश नियुक्ति गरेर त्यसबाट म महिनै पिच्छे पैसा खान्छु बनारसतिर हुन्छ अरे यस्तो ती अपाङ्ग पाँच सातजना मान्छे पाल्ने अनि लगाएर सडकमा राखिदिने अनि त्यसले मागेर ल्याएको पैसाबाट खाने अहिले राजनीति नियुक्ति राजनीतिज्ञको के भएको छ भने न्यायाधीश नियुक्ति गर्ने आफ्ना मान्छे अनि न्यायाधीश त अहिले त के हो भने चाँदी कटाइ भयो त्यो त्यसले पैसा कमाउँछ मनमैनै पछि नेतालाई पैसा बजाउँछ यस्तो खालको विकृति अहिले अदालतमा आएको छ त्यसैले यो व्यवस्थाबाट यो संविधानबाट अब यो सुधार हुँदैन होइन ठिक छ यसको सुधार हुँदैन संविधानबाट भन्ने भन्दा पनि यो द्वन्दरले जुन रूप लिँदैछन् यसको कोर्स के हो अब होइन यो चाहिँ कोर्स के हो भने को को अब कोर्स कता जान्छ होइन म चाहिँ के भन्ने भने यी चिठीवालाहरूको नौटङ्की अब कहाँ कता जान्छ यो अदालतको नौटङ्की कता जान्छ यसले तपाईँको नेपालमा परिवर्तन असम्भावी छ भन्ने प्रमाणित गरौँ चोलेन्द्र शमशेरलाई यिनीहरूले सत्र हजार मारेर बनाएको संविधानमा प्रधान न्यायाधीश कसरी पदमुक्त हुन्छ भन्ने लेखेको छ संविधानमा भ्रष्टाचार गरू खराब आचरण गरौँ कार्यक्षमताको अभाव भयो भने अहिले उहाँहरूले अभियोग लागेको छोलेन्द्र यति यो, नै एउटा हो भन्दा यी हमालजी भाग मागो भाग दिनेको शेरबहादुर दिएको हो भने पहिलो दिनेलाई राजिनामा माग्नु पर्यो अहिले शम्भु थापा एन्ड कम्पनी के भन्छन् भने विवाद आउने बित्तिकै राजिनामा दिनुपर्छ अघि मैले फायर फायरसाइटको इन्टरभ्यू सुने भने एक सय एकतिसजनाले कमेन्ट गर्दा शम्भू थापालाई विवाद ल्याए अब उहाँले अति वरिष्ठ अधिवक्ताबाट राजिनामा दिनुपऱ्यो उहाँको आठ दस वर्षदेखि काङ्ग्रेसको हरिहर दाल कम्युनिस्टको शम्भू थापा अदालतको के एउटा समिति रहेछ त्यो सेटिङ समिति आठ दस वर्षदेखि त थाहै रहेछ त्यसबाट पहिले सममु थापा र हरियर धाल हट्नु पर्यो जसलाई गैर कानुनी पनि <coughs> गैर कानुनी भन्न आएको छ चोलेन्द्रले त्यो सेटिङ मानेनन् अनि चोलेन्द्र फेरे फेर अर्को सेटिङवाला मान्छे ल्याउनु पर्यो त्यसैले यो चाहिँ के हो भने जुन संसदको तपाईँको यो द्वन्द्वको द्वन्द्वको यसको निकास यो जुन उत्कर्षतर्फ गइराखेको देखिन्छ नि यसको निचोड यो गन्तव्य कता हो होइन यसले त यो व्यवस्था खान्छ अझ म दुइटैलाई के भन्छु भने यसलाई न्यायाधीशहरूले जो हडताल गरेका छन् तिनीहरूले पनि हडताल तोड्न पाउनुहुन्न यसको जरैमा पुग्नुपर्छ अब जरैदेखि कहाँ आउँछ समस्या समाधान गर्नुपर्छ अब यो महा चोलेन्द्रले पनि राजीनामा दिन पाउनुहुन्न जब महाभियोग लाग्छ नि हिम्मत भयो भने त्यहाँ अनि छरष्ट हुन्छ हिम्मत छैन महाभियोग लगाउने लाएर त देखाए त म स्वागत गर्छु फेरि महाभियोग लगाएर तर नेपाली काङ्ग्रेसलाई के थाहा छ भने हिजो सुशीला कार्कीलाई लगाउने खुट्टी खुट्टी छैन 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 अब यता बारको आन्दोलनको अल्टिमेटम पनि सक्यो हुन्छ हो अब, अब फेरि यो त भिड्नुपर्छ दुईवटा साँढे भिडे भने मात्रै सिङ फुग्लिन्छ प्रचण्डले दस बाह्र वर्ष नेपाललाई देशलाई बन्धक बनाउँदा केही बिग्रेन नि देश बन्धक थियो संसद चाहिँ दुई महिनादेखि बन्धक छ मान्छे मारेको हत्यावाला अभियोग लगाएको मान्छे सभामुख छन् किन सभामुखको राजीनामा माग्दैनन् होइन एउटा कुरा बालकृष्ण सर हिजो जङ्गलमा बसेर त्यत्रा चौकी बिहारेक डेम्की डम दें आक्रमण गराउन दुनियाँ सोत्तर बनाउन सक्थे प्रचण्ड प्रचण्ड लगायत माओवादीहरूको टाउको मूल्य तोकेर टाउको काटेर ल्याउनु भनेर टाउको मूल्य तोक्न सक्थे शेरबहादुर देउवा होइन निर्णय गर्न सक्ने होइन यी त कठपुतली हुन् तपाईँ बयालिस सालमा होइन खालि यिनीहरू दुईको दिल्लीमा बसेर र तपाईँको बम्बईमा बसेर स्वाकार मात्रै गरे बयालिस सालमा राजाले बम पड्गा भन्ने तपाईँ कहीँ मान्न तयार हुनुहुन्छ उनले कलकत्तामा बसेर मैले बम पड्का भनिदिएँ प्रचण्डले पनि नोएडामा बसेर नेपाल नेपालका सेना र नेपालका प्रहरी नेपालका दाजुभाइ नेपालका हुनहार युवा मार्दा वक्तव्य मात्रै दिएका हो यो वार हो भारतले गरे पोक्सीवार काङ्ग्रेस अहिले गरे वार हो अब अहिले प्रचण्ड र शेरबहादुरका पछाडि त्यो जुन शक्ति थियो अहिले त्यो शक्ति छैन त्यो शक्ति भएपछि चाहिँ यिनीहरू जे पनि गर्न तयार हुन्थ्यो त्यो त सिक्किम बनाउनका लागि बनेको थियो नि त फेरि पनि गर्न तयार यिनीहरू फेरि कतलाम गर्न तयार छन् हिजो त्यो शक्ति अब भारतमा छैन हिजो पश्चिम बङ्गालमा तपाईँको ज्योति बसु थियो त्यसैको एक छिट्टा तपाईँको सत्ताइस सालमा झापामा टाउको घाटमा आइपुग्यो अहिले पश्चिम बङ्गालमा काङ्ग्रेस र कम्युनिस्टले स्थानीय तपाईँको प्रदेशको चुनाव लड्दा दुई सय बयानब्बेमा एक सिट जितेन यो पैँसठी त्रिसठी सालको तपाईँको सीताराम एचुरी हो अहिले दिल्लीमा सीताराम यचुरी भारतमा कहाँ छ थाहा छैन चना चटपटे बेच्दै होला कलकत्तातिर मुहानमा कम्युनिस्ट सिद्धिएपछि नेपालमा रहन्छ अब यिनीहरू त के हो भने जरा बेगरका भए जरा छैन अब यिनीहरूको पश्चिम बङ्गालमा पनि छैन सीताराम यचुरीमा पनि छैन अब यी माछा पानी बेगरका माछा छटपटाउँदैछ नि यही छटपटाउको अभिव्यक्ति हो यो त्यसैले अब यो दसैँ एघार वर्षमा नेपालीले जुन परिवर्तन खोजेका छन् यो परिवर्तनको आवश्यकता अदालतले प्रमाणित गरिदियो अब यो सिस्टमबाट त्यही चल्दैन चल्दैन अब यसलाई परिवर्त जनता आउँछन् नि ने त हो नेपाली जनता तात्दैनन् तातेपछि ता सेलाउँदैनन् ता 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 बल्ल कोरोना अलिक सजाउँदैछ बल्ल दसैँ तिहार सकिँदैछ हामीहरूले गर्नु कसैले त गर्छ नि हौ तपाईँ जनताप्रति विश्वास नगर्ने अहिलेसम्म स्वतन्त्र राखेको देश अहिले पनि भ्रष्टाचारीका लागि ठेका लगाएका देश जनताले छोड्छन् त्यसैले म चाहिँ के छु भने यो जम्मै समस्याको समाधान जनतामा छ जनतालाई सिक्किम बनाउनु छ मन्जुर गरेर बस्नुहोस् जनतालाई अफगानिस्तान बनाएर मर्नु छ देख्नु भएन अफगानिस्तान राम्राका लागि राजा हटाएको होइन अढाई लाख मान्छे मरे अफगानिस्तानका मान्छे ज्यान जोगाउनलाई नेपालमा आइपुगे हामी नेपाली नजाग्ने हो भने भोलि नेपाली चाहिँ ज्यान जोगाउन अफगानिस्तान पुग्नुपर्छ अनि त्यतिखेर फलाना फलानाले त बोल्थेँ है अनि त्यतिखेर नेपाली जनताले सम्झिन्छ त्यसैले म चाहिँ जनताको शक्तिमा विश्वास गर्छु हिजो जनता चाहिँ तपाईँको भुल्लै ढाँटिए ठक्का फेला परे झुक्किएँ सधैँ झुक्किँदैनन् म एउटा तिन हप्ता अगाडि म नवलपरासी गएको थिएँ त्यहाँ एकजना तपाईँको बस्याल माओवादीका प्रचण्ड गएर भात खाने ठाउँ यो चाहिँ पम्फा भुसाल भात खाने ठाउँ माओवादीका लडाकालाई राति राति लगेर भात खुवाउने मान्छे ती भुसालजी म त्यहाँ त्यहाँ मलाई भिकाएर जुन कुर्सीमा प्रचण्डलाई राखेर भात खुवाएँ त्यही कुर्सीमा तपाईँलाई राखेर भात खुवाउँछु अब म यी जम्मैलाई छोडेर तपाईँको पार्टीमा प्रवेश गर्छु भनेर नेपालका लागि नेपाली नबल पराजीमा तिमी कार्यरत छन् अहिले बल्ल मान्छेले बुझ्न थाले त्यस्ता कति छन् कति म चाहिँ के हो भने जनताको शक्तिलाई विश्वास गर्छु कि जो हिजो ठगिए झुकिए सिङ्गापुर बनाइदिने जग्गा नहुनेलाई जग्गा स्वास्नी नहुनेलाई स्वानी घर नहुनेलाई घर आयो घर होस् खुलो होला नि अब नेपाली जनता यी बाह्र बुधेवालालाई जहाँबाट आयो तीबाट खेद्नुपर्छ त्यतै पठाउनुपर्छ अब नझुक्किउनुहोस् यी ठग हुन् यी फटिचर हुन् यी ठक्का पछाडि अब लाग्यो भने अफगानिस्तान र सिक्किमको हालत नेपालको हुन्छ अब जनता जाग्नुहोस् यो देश अब जनताले जोगाउँछ संसारमा धेरै दे देश जनताले जोगाएको छ यस्तो अवस्थामा पनि हामी नेपाली जनता जाग्यौँ भने हामी त के भने लास भइसकेको छौँ मरेका लासमा त कुनै संवेदना हुँदैन नि हामी पनि त्यही अवस्थामा पुगिसकौँ यी जति पार्टी र नेताले हामीलाई मारिसकेछन् तर मलाई त्यस्तो लाग्दैन जनता जाग्दैछन् जम्मै अदालतको पनि हिसाब किताब निकाल्छन् हामीहरूले भनेका छौँ पञ्चायतकालदेखि अहिलेसम्म चोलेन्द्रको पनि छानबिन हुनुपर्छ प्रचण्डको पनि हुनुपर्छ शेरबहादुरको पनि हुनुपर्छ माधव नेपालको पनि हुनुपर्छ छानबिनभन्दा चा। हिसाब किताब जम्मैले बुझाउनैपर्छ राणाले हिसाब किताब नबुझाए धर्पा हानन् भागेर कल चाहिँ विदेश जानु पऱ्यो जम्मै घरमा चाहिँ तपाईँको राखे चाहिँ तपाईँको सरकारी कार्यालय प्रचण्डले हिसाब नबुझाइ धर्पाउँछ शेरबहादुरले हिसाब नबुझाइ धर्पाउँछ बुझाउनुपर्छ हिसाब किताब अब हिसाब किताब बुझाउन तयार हौ देशद्रोही हो नेपाली जनताले एक एक पैसाको हिसाब किताब दिन्छन् त्यसैले म चाहिँ जनताको शक्तिमा विश्वास गर्छु हिजो झुक्किएँ म पनि झुक्किएँ सिङ्गापुर बनाइदिन्छन् भने नि नेपालमा कम्युनिस्ट दुई तिहाईको आएपछि स्वर्ग हुन्छ भने होइन भने केपी शर्मा ओलीले स्वर्ग कस्तो बनाए भ्रष्टाचारी सम्पत्ति छानबिन गरौँ त मलाई हिजो एकजना पर्यटन सम्बन्धी व्यवसाय गर्ने विद्वान आउनु पैँतिस अरब पैसा खायो अरे प्रचण्ड र एउटा केपी शर्मा ओलीले कम्युनिस्ट कम्युनिस्टको एउटा आचरण छैन चा। वाइट बडी कहाँको यो ललिता निवासमा माधव नेपाल लगाएर मा ललित गे तपाईँको शेरबहादुरलाई उसलाई मा माधव नेपाल लगाएर बाबुरामलाई पछाइदिनेको है केपी शर्मा ओली तँ पछाइदिए बापत नमिन घिमेरालाई त्यत्रो तोकमा दिए यिनको पनि छानबिन हुनुपर्छ अहिले अख्तियार भन्ने अड्डा कहाँ छ त्यो राईजी कहाँ छन् त्यसैले संसद सिद्धियो सरकार सिद्धियो अदालत सिद्धिए संवैधानिक अङ्ग सिद्धियो अख्तियार सिद्धियो हरेक अङ्ग के हो भने प्यारलाइज अवस्थामा छन् अब बाँकी सिद्धिने काम देशको नेपाली जनता जागेनन् भने अब नेपाली जनता जाग्नुपर्छ नजागिकन यो देश रहँदैन दस हजार मान्छे थुन्नुपर्छ यो देशमा तँ हामी थुन्छौँ